हरेक व्यक्तिको पर्सनल सोभरेन्टी अर्थात् व्यक्तिगत स्वाधीनता सार्वभौमिकता साम्राज्यवाद हुँदासम्म कुनै पनि व्यक्तिले व्यक्तिगत सार्वभौमिकता को रक्षा गर्न सक्ने स्थिति चाहिँ छैन अहिले चाहे त्यो एसियाका देशहरुमा होस् चाहे त्यो ल्याटिन अमेरिकी देशहरुमा होस् चाहे खास गरी गर्ने एसिया ल्याटिन अमेरिका अफ्रिकी देशहरुमा अमेरिका त साम्राज्यवादी देश भएको कारणले त्यहाँको अन्तर्विरोध छुट्टै छ त तपाईले हेर्नु भने कुनै पनि देश चाहे तपाईले विकसित बनिएको थाइल्यान्डलाई हेर्नु होला चाहे त्यो विकसित बनेको सिंगापुरलाई हेर्नु होला चाहे त्यो विकसित बनेको इरानलाई हेर्नु होला साउदी अरेबियालाई हेर्नु होला नेपाल अविकसित देश भएको नेपाल बंगलादेश भारत जस्ता चाहिँ अविकसित देशहरु विकासोन्मुख देशहरुका हरेक व्यक्तिगत अर्थात् हरेक व्यक्तिमा पर्सनल सोभरेन्टी व्यक्तिगत सार्वभौमिकता को रक्षा गर्ने चुनौती अहिले हरेक जनताको निम्ति चाहिँ पैदा भएको छ यो स्थितिमा अहिले आवश्यकता के छ भन्दाखेरि कम्युनिस्टहरुको एकताको आवश्यकता छ नेपालको मात्र हैन बाहिरको पनि र नेपाल देश भित्र आउँदाखेरि नेपालका सबै कम्युनिस्टहरुको एकताबद्ध हुने त्यसले साम्राज्यवादका विरुद्ध सशक्त प्रकारको संघर्ष जस्तो भन्नुस् अहिले नेपालमा संसदवादीहरु आत्मसमर्पण त गरेकै थिए कम्युनिस्टको नाममा तर पनि उनीहरुको पराजयको पछाडि तीनटा कारणहरु छन् एउटा जनताले पनिशमेन्ट गर्यो पहिलो कारण थियो जनताले कम्युनिस्टलाई कम्युनिस्ट आचरण न प्रयोग नगरेको कारणले चाहे त्यो एमाले होस् चाहे त्यो चाहिँ माओवादी केन्द्र होस् चाहे त्यो अरु कुनै पनि कम्युनिस्ट पार्टीहरु उनीहरुले आफ्नो नीति आफ्नो चाहिँ सिद्धान्त आफ्नो चाहिँ लक्ष्य उद्देश्य त्यो माथि बलात् गरेको कारणले उनीहरुले चाहिँ धर्म धार्मिक धर्मच्युत भएको धर्म पारायण भएको कारणले धर्मच्युत भएको कारणले धर्म भनेको नीतिबाट च्युत भएको कारणले त्यसलाई जनताले कारबाही गरे एउटा कारण थियो सर दोस्रो कारण साम्राज्यवादीहरुको गठबन्धन साम्राज्यवादीहरुको चलखेल अर्थात् उनीहरुको डिजाइन उनीहरुले कम्युनिस्टको नाममा एमाललाई पनि चाहँदैनन् कम्युनिस्टको नाममा माकेलाई पनि देख्न चाहँदैनन् पार्लियामेन्टमा नीति बनाउने ठाउँमा जतिसुकै दलाली गरे पनि हुन त उनीहरुको दलाली र उनीहरुमाथिको चाप त ओसिफाइड भइसक्यो त्यसलाई जति खपे पनि जति च्यापे पनि खप्न सक्ने बनिसकेका छन् उनीहरूले तर पनि त्यो लेभलमा पनि उनीहरूले सहन सक्ने स्थिति बनेन र उनीहरूको डिजाइनमा उनीहरूलाई पास त गरियो योजनाबद्ध तरिकाले तेस्रो कारण चाहिँ नयाँ प्रकारका शक्तिहरूको उदय को नाटक देखाउने काम पनि चाहिँ के छैन गरिएको छ।